दाइ आज त माता तीर्थ औँसी हैन यहाँलाई हजारौं आमाहरूले आशीर्वाद दिनुभएको छ यो अवसरमा के भन्नुहुन्छ सम्पूर्ण आमाहरूको आशीर्वाद नै एउटा शक्ति बनेर आएको छ मेरो लागि एउटा ठुलो शक्तिको रूपमा मैले आफूले लिएको छु आज दिन विशेष दिन पनि परेको हुनाले कता कता यो दिन मेरो दिन जस्तो लागिरहेको छ मलाई आशा गर्छु यो दिनले सम्पूर्ण चितवनवासी विशेष गरेर आमाहरूले थप आशीर्वाद दिनुहुनेछ र अगाडि बढ्न मद्दत गर्नुहुनेछ मैले अलिकति विशेष महसुस गरेको छु दर्शक बृन्द उहाँ जापानदेखि रवि दाईलाई भोट हाल्नका लागि नेपाल आउनुभएको छ चितवन आइसक्नु भएको छ त्यो पनि 25 वर्षको यो अन्तरालमा भन्नुभयो उहाँले यो आफूले मतदान गरेको 25 वर्षपछि भनेपछि जति पनि उम्मेदवारहरू उठे कसैप्रति उहाँले विश्वास गर्नुभएन कसैको विश्वास नलागिसकेपछि रवि दाई उठिसकेपछि चुनावमा उहाँले रवि दाईलाई भोट हाल्न आउनुभयो हो एकदम बिल्कुल ठिक हो म 25 वर्षसम्म मेरो राजनीतिक ब्याकग्राउन्ड पहिला म नेभी सङ्घको नेता हो पहिला बहुमुखी क्याम्पस पढ्दाखेरि काङ्ग्रेसको भातृ सङ्गठन नेभी सङ्घको नेता हो तपाईँ बुटोल बहुमुखी क्याम्पस पढ्दाखेरि त्यसपछि म जब विदेशमा लागेँ त्यसपछि मलाई के फिल भयो भने जब म देश छोडेर विदेश जानुपर्छ भने म कुनै पनि राजनीतिमा सक्रिय हुँदिनँ भनेर म न्युट्रल रूपमा त्यसपछि म कन्टिन्यू न्युट्रल रूपमा बसेर कुनै पनि म चुनावमा यहाँ आइनँ तर पछिल्लो चुनावमा म जापानबाट यो चितवनमा जति पनि भोटहरू बढी गयो त्यो जापानबाटै बढी सबैले घर घरमा फोन गरेर हुन्छ या के गरेर हुन्छ त्यसरी हामीले जिताइयो तर यतिखेर प्रत्यक्ष रूपमा म आफै नै जान्छु के रहेछ त भनेर अनि अहिले आएको म किन हो दिदी यस्तो विधि खुसी किन हो जितेपछि नाच्नु पर्ने होइन अहिले रोबी लामी छानेको हृदयलुका क्रममा चुक चुकमा दिदी बहिनीहरूको खुसीवाली उत्सव देखिएको छ ल तयारी त व्यापक छ त है निकै खुसी हुनुहुन्छ हजुर एकदम खुसी भाइ पनि खुसी एकदम सबैजना खुसी ल स्वतन्त्र पार्टीले देश बनाउँछ भ्रष्टाचार नगरम देश गनाउँछ स्वतन्त्र पार्टीले देश बनाउँछ भ्रष्टाचार नगरम देश गनाउँछ भ्रष्टाचार नगरम स्वतन्त्र पार्टीले देश बनाउँछ भ्रष्टाचार नगरम देश गनाउँछ भ्रष्टाचार नगरम देश गनाउँछ स्वतन्त्र पार्टी जिन्दाबाद जिन्दाबाद नेपाली जनता के भन्छ रवि दाईले भन्छ रवि दाई हाय हाय रवि दाई हाय हाय भ्रष्टाचारी बाय बाय नमस्ते नमस्ते बदाजी हजुर सिन्धुपाल्चोकबाट आउनुभयो हजुर सिन्धुपाल्चोकबाट रवि लामी छानेलाई जिताउन भनेर आउनुभयो चितवन आउनुभयो हजुर खै तपाईँलाई राम्रोसँग हेर यो बोल्नु त ए हजुरको नाम मेरो शमशेर छेत्री सिन्धुपाल्चोक हामीले फेसबुकमा त देखेका थियौँ एकजना व्यक्ति बाइकमा स्पिकर बोकेर राष्ट्रिय स्वतन्त्र पार्टीको गीत घन्काउँदै चितवनतर्फ लाग्यो भन्ने त्यो तपाईँ हो है म आफै के नाम के भन्नु मेरो शमशेर छेत्री शमशेर छेत्री सिन्धुपाल्चो कहाँ बस्नुहुन्छ मेरो तपाईँ अस्ति नै एउटा भाइरल वडा अध्यक्ष पूर्णबहादुर मतको गाउँमा जानुभएको थियो त्यो 2 नम्बर वडा हो मेरो 3 नम्बर वडा हो सुकुटे बिच चाहिँ छेउमा पर्छ मेरो दर्शकवृन्द हेर्नुहोस् त रवि लामी छानेको प्रचार प्रसारमा भन्दै उहाँ सिन्धुपाल्चोकदेखि बाइकमा यति ठुलो स्पिकर बोकेर बाइकभन्दा ठुलो त स्पिकरै छ होला स्पिकर घन्काउँदै चितवन आउनु भएको छ देशका विभिन्न ठाउँ ठाउँबाट मात्र नभएर विदेशबाट पनि रवि लामी छानेलाई जिताउन भन्दै भोट हाल्न भन्दै चितवन आएका धेरै व्यक्तिहरूसँग हामीले कुराकानीहरू गरिरहेका छौँ उहाँ भने स्वत स्फूर्त आफ्नै खर्चमा है तपाईँ यहाँसम्म आउनुभयो आफ्नै खर्चमा अब जस्तो अन्य पार्टीहरूको प्रचार प्रसारमा लाग्दा त बाइकमा पेट्रोल पाइन्छ हाल्न होइन अनि मासु भात खान पाइन्छ रक्सी खान पाइन्छ भन्छन् नि तर तपाईँ त निशुल्क हिँड्नु भएको छ आफ्नै खर्चमा म आफ्नै खर्च म माओवादी काङ्ग्रेस एमाले सबै पार्टीमा हिँडेँ तर झन्डा चाहिँ बोकेका थिइनँ भोट पनि हालेँ होइन मैले हाम्रो सिन्धुपाल्चोक र हाम्रो तोसीमा कार्कीकोमा पनि यसरी नै साउन्ड सिस्टम बोकेर
मैले लगभग समथिङ एक महिना जति बिताएँ र आफ्नै खर्चमा सिन्धुपाल्चोकमा नि आफ्नै खर्चमा अहिले पनि सिन्धुपाल्चोकको त्यो सङ्गठन विस्तारहरूको लागि चाहिँ म आफै यसरी नै हिँडिरहेको छु मेलम्ची एरियातिर जस्तो तपाईँ पहिला माओवादी काङ्ग्रेस एमालेको पनि प्रचारमा हिँड्नुभयो यसरी प्रचारमा त हिँडिनँ यसरी अहिले जुन रूपमा हिँड्नु भएको छ यसरी चाहिँ हिँड्नु भएन यसरी हिँडेको छैन मेरो पहिला प्रचारमा हिँड्ने बेला उनीहरूले बाइकमा तेल हाल्न दिन्थे पैसा दिन्थे पेट्रोल हालिदिन्थे मैले पैसा चाहिँ लिएको छैन अझसम्म अरूलाई त दिएको छन् होइन दिन्छन् अब अलिकति गाह्रो साह्रो हुने बित्तिकै त्यो तेल पचाउँछन् हिँड्छन् क्या कति भयो सिन्धुपाल्चोकदेखि आफ्नै बाइक लिएर पछाडि साउन्ड सिस्टम बोकेर रवि लामिछानेको प्रचार गर्दै चितवनसम्म आउनुभयो रवि लामिछानेले एक रुपियाँ दिनु लिन्न दिनु पनि भएको छैन किनभने यो राष्ट्रभन्दा ठुलो पैसा ठुलो होइन म 15 वर्षको उमेरदेखि नै मेची महाकाली अभियान नालापानी होइन अब कालापानी जान बाँकी छ जान्छु होइन म यो विशाल नेपालको खोजकर्ता पनि हो होइन मैले खोजिरहेको छु अध्ययन गरिरहेको छु होइन साथीहरूसँग मिलेर दाईहरूसँग मिलेर खोजी पनि गरिरहेको छु देशको स्वाधीनता के हो भन्ने म एउटा सिन्धुपाल्चोकमा बसेर मैले तिब्बतीको अनुभव गरेको छु किनकि यो राष्ट्र ठुलो राष्ट्र बचाउन पर्छ आज रेमिटान्सले गर्दाखेरि यो देश अलिकति चलिरहेको छ धानिरहेको छ यदि रेमिटान नपठाउने भने श्रीलङ्काको हालत भइसक्यो नेपाल भनेपछि राष्ट्रभक्त मनमा जुन किसिमको तपाईँको राष्ट्रभक्ति छ होइन देश प्रेम छ ओतपोत छ त्यही हिसाबले पनि राम्रो मान्छेलाई जिताउनु पर्छ भनेर तपाईँ यसरी खटिनु भएको छ हजुर खटिरहेको छु अब यस्तो गर्मीमा त म जिन्दगी आएर बसिया पनि थिएन आँखाबाट पसिना आएर आँखा पोलेर त्यसको कुनै प्रभाव नगरिकन यो देश बनाउनु छ यो देश बनाउने सम्भव रवि दाईबाट मात्र देखेको छु मैले अनि यो स्पिकर छ नि तपाईँले कसरी बजाउनुहुन्छ ब्याट्री चाहिन्छ होला यसमा तोसिमाको बुवाले किनिदिनु भएको छ तोसिमा कार्कीको बुवाले यतापट्टि ब्याट्री छ ठुलो यो ब्याट्री तोसिमाको लगभग दिउँसोभरि नै पुग्छ यो ट्याक्सीको ब्याट्री छ दिउँसोभरि नै पुग्छ यसले 2 घन्टा यसको ब्याट्री ब्याकअप 2 घन्टा बज्छ अनि के कसरी त्योभन्दा नि अब लङ बजाउनु पऱ्यो राति 12 बजीसम्म बजाउनु पऱ्यो भने चाहिँ यो मोटरसाइकलबाटै बजाउन नि मिल्छ मोटरसाइकलबाट नि बजाउनु मिल्छ कस्तो रमाइलो लाग्छ है यसरी हिँड्दा रमाइलो बाध्यता के गर्नु देशको अवस्था यस्तै छ रमाइलो भन्दा पनि आफ्नो राम्रो मान्छेलाई जिताउन पाउँदा खुसी लाग्छ मलाई त यसो शुभ कार्यमा पनि मैले अब घरमा हुँदा चाहिँ खाना खान्छु तर अहिले खान्न किनभने म शुभ कार्यमा हिँडेको छु नि त तपाईँ रवि लामिछानेको पछि हिँडेको प्रचार प्रसार गर्दै हिँडेको हामीले हिजो अस्तिदेखि नै धेरै दिनदेखि नै देखिरहेछौँ होइन तपाईँ रविजीसँग बोल्नु भएको छ कुराकानी गर्नु भएको छ योभन्दा अगाडि News 24 सिधा कुरा जनतासँग चाहिँ धेरैवटा चाहिँ व्यथितिको बारेमा जस्तै महिला हिंसाको बारेमा मैले उहाँहरूलाई न्युज पनि दिएको छु प्रेम बानिया दाई रवि दाईसँग राम्रो मेरो उहाँहरूले चाहिँ याद गर्नुहुन्न तर म राम्रोसँग बोलेको छु अहिले पनि चिन्जान गर्नुभयो केही भन्नु बधाई छ है भाइ बधाई छ है बधाई छ भन्नुहुन्छ होइन मैले बधाई दिनु पनि उहाँले बधाई मलाई दिइरहनु भएको छ खुसी लाग्छ तपाईँ एक्लै पनि अब हिँडिरहनु भएको छ नि ठाउँ ठाउँमा एक्लै प्रचारमा पनि हिँडिरहनु भएको छ होइन जस्तो त्यति टाढाबाट आउने बेला अब अन्य पार्टीको व्यक्तिहरूले देख्दा फेरि त्यस्तो कुनै डर धम्कीहरू दिने त्यस्तो भयो उहाँको त्यस्तो त छैन जो मान्छेले मलाई धाक धम्की दिनुहुन्छ रवि दाईले धाक धम्की दिनुहुन्छ चाहे मलाई होस् चाहे राम्रोमा काम गर्ने मान्छेलाई उहाँहरूको विचार सिद्धान्त अब जनतालाई बिपीको सिद्धान्त थियो नि बिपीको चाहिँ मनमन अधिकारीको सिद्धान्त सकियो अब विकल्प उहाँहरूको गाली हो धाक धम्की हो तर त्यो धाक धम्की भनेको हामीलाई आशीर्वाद हो फेरि आशीर्वाद हो नि त उहाँको धाक धम्की भन्यो भने त हामी माथि त पुग्नै सक्दैनौँ नि सबैले राम्रो भन्यो भने त हामी माथिल्लो खुड्किलोमा त जान सक्दैनौँ नि सक्छौँ त सक्दैनौँ नि उहाँहरूको आशीर्वाद हो होइन एक दुईजना विरोधी पनि हुनुपर्छ होइन विरोध नगरे कसरी राम्रो मान्छे भन्न सकिन्न नि हुन्छ हस् समयलाई धन्यवाद थ्याङ्क यू